देशैभरि बाढी र पहिरोले मचायो निकै ठूलो हाहाकार। सप्तकोशी नदी कटानले दर्जनौ बस्तीका 4,000 घर परिवार उच्च जोखिममा। सिन्धुपाल्चोकमा भारी वर्षा, मेलम्चीमा बाढी आउन सक्ने खतरना। प्रधानमन्त्री शेरबहादुर देउवा, प्रचण्ड र माधव कुमार नेपाल निजगढ विमानस्थलको अवलोकनमा जाँदै नेकपा एकीकृत समाजवादीको बागमती सांसदीय दलको बैठक बस्दै। पाँच थरमा पहिरोले घर बगाउँदा एकै परिवारका 3 जना बेपत्ता। देशभर मनसुनी वायुको प्रभाव, यी क्षेत्रमा आज भीषण वर्षाको सम्भावना। मकै बेच्दै हिँडेकी महिलाको ठेला नगर प्रहरीले नियन्त्रणमा लिएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको चर्को विरोध। फुटको सङ्घर्षमा रहेको जसोपाले डाक्यो केन्द्रीय समितिको बैठक। शेरबहादुर देउवा पार्टीको होइन गठबन्धनको सभापति भएको नेपाली काङ्ग्रेसका नेता शेखर कोइराला पक्षको भनाई। 40 वर्ष काटेर एक्लो जीवन बिताइरहेका विवाहित अविवाहित महिलालाई पनि भत्ता। काठमाडौँ महानगरपालिकाद्वारा कर छुटको घोषणा। 22 बुधे माग सम्बोधन नभएपछि सरकार विरुद्ध राप्रपाको मसाल जुलुस। र घन्टी बजाउँदै रवि लामिछानेले भने ठुला बेठिति विरुद्ध लड्ने हो। रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचन आयोगमा दर्ता। बर्दिया स्थित नेपाल भारत सिमानामा गोली चल्यो, 1 नेपालीको मृत्यु। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने, पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, बाढी र पहिरोले मेलम्ची लगायतका देशका विभिन्न स्थानमा बिटण्ड मचाएको छ। देशका विभिन्न स्थानमा कैयौँको मृत्यु भएको छ। दर्शक महानुभावहरू, यसैबीच पाँच थरमा पहिरोले घर बगाउँदा एकै परिवारका 3 जना बेपत्ता भएका छन्। अविरल बर्खासँगै गएको पहिरोले घर बगाउँदा पाँच थरमा एकै परिवारका 3 जना बेपत्ता भएका छन्। जिल्लाको फालेलुङ गाउँपालिका 7 विनितका 71 वर्षीय दलप्रसाद मगरको घर पहिरोले बगाए हो। घर बगाउँदा दलप्रसादका छोरा 42 वर्षीय रूपलाल मगर, 38 वर्षीय गोमा मगर र 19 वर्षीय एलिसा मगर रहेका जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रमुख प्रहरी नायब उपरीक्षक डिएसपी राकेश थापाले जानकारी दिएका छन्। पहिराले घर बगाउँदा 71 वर्षीय दलप्रसाद मगरको भने सकुशल उद्धार भएको प्रहरीले जानकारी दिएको छ। डिएसपी थापाका अनुसार शुक्रबार राति घर माथिबाट खसेको पहिरोले घर बगाउँदा एकै परिवारका 3 जना बेपत्ता भएको जानकारी प्राप्त भएको छ। पहिरोले घर बगाएको खबर पाएपछि प्रहरी चौकी सिद्धिनको टोली घटनास्थल पुगेको थापाले जानकारी दिएका छन्। अहिले नेपाल प्रहरीको अर्को टोली घटनास्थलतर्फ जाँदै गरेको उनले जानकारी दिएका छन्। यस्तै नेपाली सेना र सशस्त्र प्रहरी बलको टोली पनि उद्धारका लागि घटनास्थल पुगेको डिएसपी थापाले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता सिन्धुपाल्चोकमा भारी वर्षा भएको छ, मेलम्चीमा बाढी आउन सक्ने भन्दै सतर्कता अपनाइएको छ। सिन्धुपाल्चोकको नुको टेको भारी वर्षा भइरहेको छ। पछिल्लो 3 घन्टामा गुम्थाङ, धापङ, नकोटे लगायतका धेरै स्थानमा भारी वर्षा मापन भएको बाढी पूर्व अनुमान महाशाखाले जानकारी दिएको छ। महाशाखाका अनुसार मेलम्ची नदी नकोटेको बाढी मापन केन्द्रमा जलसतह हिजो साँझभन्दा 1.5 मिटरले बढेको छ। मेलम्चीको तटीय क्षेत्रमा आकस्मिक बाढी आउनुको साथै कमजोर भिरालो जमिनमा पहिरोको जोखिम रहेकाले सतर्कता अपनाउन आग्रह गरेको छ। मेलम्ची पानी सतह बढेका नदी तटीय क्षेत्रमा बिहान 10 बजीसम्म अति उच्च सतर्कता अपनाउन समेत आग्रह गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता अविरलको वर्षासँगै सप्तकोशी नदी कटानले दर्जनौ बस्तीका 4,000 घर परिवार जोखिममा परेका छन्। अविरालको वर्षासँगै आएको बाढीले सप्तकोशी नदीको बहाव गाउँतिर सोझिँदा बेला नगरपालिका र बराहा क्षेत्रमा नगरपालिकाका 3 वडा दर्जनभन्दा बढी गाउँका बस्तीमा रातभर ढुक्कली निदर्न नपाएको अवस्था रहेको छ। बाढी आउँदा डुबाउला भन्ने चिन्ता छ। बाढी घट्दा जमिन कटान गरेर झन् छिटो गाउँ पस्ला भन्ने डरले उनीहरूलाई सताउने गरेको बताइएको छ। नदीले धार परिवर्तन गरी बेलका नगरपालिका 8 को लाउरे खोज र डुम्री
वोटमा कटानलाई तीव्रता दिएको छ। नदी तटीय क्षेत्रका स्थानीयवासी वर्षौँदेखि यो समस्यासँग जुझ्दै आएका छन्। कोशी सम्झौता मार्फत अनुसार भारत सरकारले नदीको दुवैतर्फ तटबन्ध नबनाएका कारण पछिल्लो केही वर्ष यता बाढी र डुबानको समस्या अझ बढेर गएको स्थानीयवासीहरूले गुनासो गरेका छन्। दर्शकबिन यसैबीच यता डोटीको शिखर नगरपालिका 11/7 रहेको सेती नदीमा बेबारिसे अवस्थामा शव फेला परेको छ। हिजो बेलुका स्थानीयले नदीमा शव बग्दै गरेको देखेपछि प्रहरीलाई खबर गरेका थिए। जिल्ला प्रहरी कार्यालय डोटीका सूचना अधिकारी तथा प्रहरी नायब उपरीक्षक भोला कुमार भट्टका अनुसार शव सडेको अवस्थामा रहेकाले पहिचान गर्न गाह्रो भएको छ। नदीले शवलाई बगाएर ल्याएको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। दर्शकबिन अन्तत प्रदेश मुख्यमन्त्री फेर्ने प्रसङ्गमा असहमत देखिएका बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डे एकाएक सरकारको नेतृत्व छाड्न सकारात्मक देखिएको बताइएको छ। बागमती प्रदेशमा एकीकृत समाजवादी सरकारको नेतृत्व छाड्न सकारात्मक देखिनुको कारण सत्तारूढ दल गठबन्धनमै रहेका माओवादी केन्द्र र नेपाली काङ्ग्रेसले आफ्ना सांसदहरूको हस्ताक्षर सङ्कलनको तयारी गर्नुपर्ने हो भनेर बताइएको छ। माओवादी र काङ्ग्रेसले हस्ताक्षर सङ्कलन तयारी गरेपछि दबावमा परेका मुख्यमन्त्री पाण्डे नेतृत्व छोड्न सकारात्मक देखिएका हुन्। आज उनले सांसदीय दलको बैठक बोलाएर राजीनामा दिने तयारी गरेका छन्। दर्शकबिन अन्तत फेरि गठबन्धन सरकारमा भाँड भैलो मचिएको छ। दर्शकबिन यसैबीच यता बर्दिया स्थित नेपाल भारत सिमानाको जङ्गलमा गोली चलेको छ। गोली लागेर नेउरो टिप्न गएका एकजना नेपालीको मृत्यु भएको छ। गुलरिया नगरपालिका 3 घर भएका 54 वर्षीय हेमराज गोडरियाको उपचारको क्रममा मृत्यु भएको बर्दियाका एसपी वीरेन्द्र बहादुर शाहीले जानकारी दिएका छन्। असार 16 बिहान 11 बजे गोडिया न्युरो टिप्न भारततर्फ कतानी घाट बर्ड लाइन लाइफ सेन्चुरीमा न्युरो टिप्न गएका हुन्। साँझ 7:45 उनले आफूलाई गोली लागेको भन्दै लिन आउन परिवारलाई खबर गरेका थिए। पत्नी र छोराले ल्याएर गुलेरी अस्पतालमा भर्ना गरे। उपचारको क्रममा उनको मृत्यु भएको छ। दायाँ खुट्टाको घुँडाभन्दा माथि गोली लागेको र घटनाबारे अनुसन्धान भइरहेको एसओएसपी शाहले जनाएका छन्। एसपी शाहले भने भारतीय सुरक्षा अधिकारीसँग पनि सामान्य गरेर अनुसन्धान भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ। रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचन आयोगमा दर्ता भएको हो। आयोगले शुक्रबार पार्टीका सभापति रवि लामिछानेलाई दल दर्ताको प्रमाणपत्र दिएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले गोलाकारभित्रको घन्टी चुनाव चिन्ह पाएको छ। आयोगले निर्णय गरेर प्रमाणपत्र दिइसकेको आयोगका उपन्यायाधिवक्ता गुरु वाग्लेले जानकारी दिएका छन्। पार्टीको नाम स्वतन्त्र नहुने भन्दै रवि लामिछानेले प्रस्ताव गरेको नाम स्वीकार गरेर पार्टी दर्ता गर्न नहुने भन्दै आयोगमा उजुरी परेको भए पनि निर्वाचन आयोगले रवि लामिछानेको दललाई दर्ता गरेको छ। टेलिभिजन छाडेर रवि लामिछाने यही असार 7 गते नयाँ पार्टी खोल्ने घोषणा गर्दै दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका थिए। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवा पार्टीको होइन गठबन्धनको सभापति भएको शेखर कोइराला पक्षले निष्कर्ष निकालेको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला पक्षीय भेलाले पार्टीका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा पार्टीको नभई गठबन्धनको सभापति भएको आरोप लगाएको छ। हिजो शुक्रबार सकिएको बैठकबारे जानकारी गराउँदै नेपाली काङ्ग्रेस कोइराला पक्षीय नेता एवं पार्टी केन्द्रीय सदस्य डाक्टर गोविन्द पोखरेलले सभापति देउवाले पार्टीका नेता कार्यकर्तालाई समेट्न सकेको बताएका हुन्। बैठकमा सरकार सञ्चालन गठबन्धन पार्टीको आउँदो कार्यदिशा आउँदो चुनाव र परराष्ट्र नीतिका बारेमा छलफलबारे बनाइरहेको धारणा लगायतका विषयमा छलफल भएको उनले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता मकै बेच्दै हिँडेकी महिलाको ठेला नगर प्रहरीले नियन्त्रणमा लिएपछि काठमाडौँका मेयर बालेन शाहको चर्को आलोचना भएको छ। मकै बेच्दै हिँडेकी महिलाको ठेला काठमाडौँ महानगरपालिकाको नगर प्रहरीले नियन्त्रणमा लिएको छ। महाराजगञ्जमा ठेलामा राखेर मकै बेच्दै हिँडेकै ती महिलाको ठेला नगर प्रहरीले नियन्त्रणमा लिएको हो। नगर प्रहरीले ठेला नियन्त्रणमा लिँदा उनले हार गुहार गर्छिन् तर नगर प्रहरीले उनलाई हुत्याइएको भिडियोमा देख्न सकिन्छ। नियन्त्रणमा रहेको ठेला एक पुरुषले छुट्याउन खोज्दा नगर प्रहरीले उनलाई पनि हुत्याइदिन्छ। परिश्रम गरेर छाक टार्ने महिलामाथि नगर प्रहरीले गरेको अमानवीय व्यवहारलाई लिएर सामाजिक सञ्जालमा चर्को बहस चलिरहेको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताले महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई समेत विरोध गरेका छन्। आज यी सामन्ती व्यापारीको घरमा चुलो बोल्यो कि बोलेन होला, मेयर साहब भनेर यति बेला
दामोदर उपाध्याय बालेन्द्र शाहले ट्विटर में मेन्सन करते प्रश्न गरेका छन् तर बालेन शाह भने यति बेलासम्म चुपचाप रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन देशैभरि बाढी र पहिरोले बिटन्द मचाइरहेको छ, यसको बारेमा तपाईहरुले के भन्नुहुन्छ? सरकार भने उही आफ्नै कुर्सीको लागि लिप्त देखिएको छ, यसको बारेमा एक दुई शब्द लेख्न